नमस्ते, म मजिना राजोपाध्याय। तपाईँहरूलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा आठको साइन्सको एयर पल्युसन र वाटर पल्युसनको बारेमा हेर्न गइराखेका छौँ। अब हामी कक्षातिर लागौँ। हामी आजको कक्षामा इन्भाइरोमेन्टल पल्युसन, वातावरणीय प्रदूषण, एयर पल्युसन, वायु प्रदूषण र वाटर पल्युसन, जल प्रदूषणको बारेमा हेर्दैछौँ। हामीले आफ्नो आवश्यकताहरू पुरा गर्नको लागि प्राकृतिक स्रोत र साधनहरू उपयोग गरिरहेका छौँ र बढ्दो जनसङ्ख्याको आवश्यकता अनुसार हामीले अत्यधिक मात्रामा हावा, पानी, माटो र जङ्गलहरू आदिको उपयोग गरिरहेका छौँ र यसरी नै विकास गतिविधिको लागि हामीले यी स्रोतहरू, वातावरणमा भएका विभिन्न स्रोतहरू जुन छन् तिनीहरूको जथाभावी किसिमले हामीले प्रयोग गर्दाखेरि वातावरणमा प्रतिकूल असरहरू पर्दछ, जसलाई नै हामी वातावरणीय प्रदूषण भनेर भन्छौँ। यो वातावरणीय प्रदूषण जुन छ यसलाई निम्न समूहमा क्लासिफाई वर्गीकरण गरिएको छ। पहिलो रहेको छ हावामा हुने प्रदूषणलाई हामी एयर पल्युसन भनेर भन्छौँ। एयर पल्युसनलाई हामी नेपालीमा वायु प्रदूषण भन्छौँ। दोस्रो रहेको छ वाटर पल्युसन। वाटर पल्युसनलाई हामी नेपालीमा जल प्रदूषण, जल प्रदूषण भन्छौँ। ल्यान्ड प्रदूषण, ल्यान्डमा हुने पल्युसन, ल्यान्ड पल्युसन, भू प्रदूषण र अर्को रहेको छ नोइज पल्युसन, नोइज पल्युसन, ध्वनि प्रदूषण। अब हामी यसमा एयर पल्युसन र वाटर पल्युसनको बारेमा हेर्दैछौँ। एयर पल्युसन, वायु प्रदूषण। हाम्रो एटमोस्फियरमा, वायुमण्डलमा विभिन्न किसिमका ग्यासहरू पाइन्छ, जस्तै नाइट्रोजन पाइन्छ, त्यसै गरी अक्सिजन पाइन्छ, त्यसै गरी कार्बन डाइअक्साइड पाइन्छ र अरू इनर्ट ग्यासेसहरू जस्तै आर्गन, नियनहरू पाइन्छ। जस्तै यसमा नाइट्रोजन 78% पाइन्छ भने अक्सिजन 21%, कार्बन डाइअक्साइड 0.03% र अरू ग्यासेसहरू चाहिँ अरू पर्सेन्टेज, अरू बाँकी जुन छ त्यो आर्गन जस्ता निष्क्रिय ग्यासहरू पाइन्छ। र यी ग्यासहरूमा बाहिर केही दूषित पदार्थहरू या बाह्य तत्त्वहरू मिसिन गएमा यी ग्यासेसहरूको वास्तविकता बिग्रिन्छ र त्यसरी वास्तविकतामा हानि पुग्नेलाई नै हामी के भन्छौँ त, एयर पल्युसन, वायु प्रदूषण भनेर भन्छौँ। अब यो दूषित पदार्थहरू कहाँ कहाँबाट आउने गर्दछ भन्दाखेरि, जस्तै कलकारखानाबाट निस्कने, इन्डस्ट्रिजहरूबाट निस्कने धुलो, धुवाँहरू, या सवारी साधनहरू, भेहिकल्सहरूबाट निस्किने, उद्योगबाट निस्कने यी धुलो, धुवाँ, सल्फर डाइअक्साइड, कार्बन मोनोअक्साइड जस्ता यी ग्यासेसहरू वायुमण्डलमा गएर मिसिन्छ र यसलाई नै, यसले गर्दाखेरि हाम्रो जुन हावा छ त्यसलाई दुर्गन्धित बनाउँछ, थमिलो बनाउँछ र यस्तो प्रदूषणलाई नै हामी वायु प्रदूषण, एयर पल्युसन भनेर भन्छौँ। यसका प्रमुख कारणहरू के हुन सक्छन् त? प्रमुख कारण भनेको पहिलो, जस्तै सवारी साधन, व्हीकल्स भन्छौँ इङ्ग्लिसमा, र उद्योग कलकारखानाहरू जस्तै इन्डस्ट्रिजहरूबाट निस्केका यी विषालु ग्यासहरू जस्तै धुलो, धुवाँहरू या फोहोर मैलाहरूले गर्दाखेरि पनि वायु प्रदूषण हुन्छ। दोस्रोमा गाउँघरमा जस्तै फ्युलको रूपमा जुन प्रयोग गरिन्छ दाउराहरू या छ्वाली, यिनीहरू बाल्दाखेरि पनि निस्कने धुवाँले यसले पनि वायु प्रदूषण गर्दछ। जस्तै माइन्सहरूबाट खनिज पदार्थहरू, खानीबाट खनिज पदार्थहरू निकाल्दा या बाटो बनाउँदा यसले पनि धुलो निकाल्दछ र यसले वायु प्रदूषण गर्दछ। र सहरहरूमा पनि जस्तै जथाभावी रूपमा फोहोरहरू फाल्नाले, घरको फोहोरहरू जथाभावी किसिमले फाल्नाले पनि त्यसबाट निस्कने जुन दुर्गन्ध छ त्यसले पनि वायु प्रदूषण गर्दछ। यी हुन् कारणहरू र यसका असरहरू के हुन सक्छन् त त्यो पनि हेरौँ। जस्तै वायु प्रदूषणका असरहरूमा हाम्रो स्वास्थ्यमा नकारात्मक असर पार्दछ, हेल्थ
मा नकारात्मक असर पार्दछ र जसले गर्दाखेरि जस्तै श्वास प्रश्वास या छाला या आँखा छाती सम्बन्धी रोगहरू लाग्दछ यसले बोट बिरुवा र सांस्कृतिक सम्पदाहरू जुन छ त्यसको पनि नोक्सानी गर्दछ त्यसै गरी मानिसहरूलाई आँखा पोल्ने या दमको रोग हुने आँखाको रोग जस्ता रोगहरू पनि निम्त्याउँदछ पृथ्वीको तापक्रम अकस्मात किसिमले बढाउँदछ यसलाई हामी के भन्छौँ त ग्लोबल वार्मिङ भनेर भन्छौँ यसले गर्दाखेरि अम्ल वर्षा पनि गराउँदछ अम्ल वर्षा भनेको एसिड रेन यी ग्यासेसहरू जब वर्षासँग मिसिन्छ त्यसले गर्दाखेरि चाहिँ अम्ल वर्षा हुन्छ त्यो अम्ल वर्षाले गर्दाखेरि सोइलको फर्टिलिटी जुन छ सोइल हाम्रो माटोको फर्टिलिटीलाई पनि यसले नोक्सानी गर्दछ यी हुन् असरहरू अर्को पल्युसन रहेको छ जल प्रदूषण वाटर पल्युसन पानीका मुख्य स्रोतहरूमा जस्तै ताल तलाउहरू या पोखरी नदीनाला या भूमिगत पानी जुन छ यीहरू पर्न आउँछ ग्राउन्ड वाटर अन्डरग्राउन्ड वाटर र यिनै स्रोतहरूमा मानिसका विभिन्न क्रियाकलापहरूले गर्दाखेरि यो प्रदूषित हुन्छ र यसलाई नै हामी जलको प्रदूषणलाई नै हामी जल प्रदूषण भनेर भन्छौँ र यो कसरी हुन्छ भन्दाखेरि जस्तै इन्डस्ट्रिजहरू उद्योगबाट निष्कासन हुने फोहोर मैलाहरू त्यसै गरी खेतीबारीमा प्रयोग भएका जुन रासायनिक पदार्थहरू जुन छ केमिकल फर्टिलाइजर्स या इन्सेक्टिसाइड्सहरू कीटनाशक औषधिहरू त्यसै गरी थल निकास अन्य फोहोर वस्तुका अवशेषहरू जस्ता फोहोरहरू जस्ता कुराहरू पानीमा गएर मिसिँदाखेरि पनि जल प्रदूषण हुन्छ यसरी पानीको गुणमा प्रत्यक्ष र अप्रत्यक्ष असर पुर्याउने र पानीको जललाई प्रदूषण गर्ने भनेको नै वाटर पल्युसन हो र यसका प्रमुख कारणहरू के हुन सक्छन् त सहरी क्षेत्रहरूमा जस्तै थलको पाइप र पिउने पानीको पाइप एकै ठाउँमा लगिएको पाइन्छ र यसरी थलको पाइप फुत्दाखेरि खाने पानीको पाइपसँग को पानीसँग मिसिन्छ र त्यो गर्दाखेरि पनि पानी दूषित हुन्छ त्यसै गरी जस्तै पानीका स्रोतहरू धारा या कुवा पधेरो जस्ता पिउने पानीको स्रोत नजिकै विभिन्न क्रियाकलापहरू जस्तै लुगा धुने या भाँडाकुँडाहरू माझ्ने गाईबस्तुहरूलाई पानी खुवाउने या नुहाउने जस्ता क्रियाकलापहरूले गर्दाखेरि पनि पानीको स्रोत दूषित हुन्छ त्यसै गरी पानीको स्रोतमा उद्योग या विभिन्न ठाउँहरूबाट निस्केका दूषित वस्तुहरू ढल निकास आदि जुन छ यी नदी नाला या ताल पोखरीहरूमा सोझै गएर मिसिएर गएमा पनि यो पानी यसले पानीलाई प्रदूषित गर्दछ जस्तै क्रप प्रोडक्टिभिटी कृषिजन्य उत्पादन वृद्धिका लागि पनि किसानहरूले रासायनिक मलहरू केमिकल फर्टिलाइजर्स या इन्सेक्टिसाइड्सहरू यी प्रयोग गर्छन् र यी विषादीहरू जुन छ कीटनाशक विषादीहरू को रस जुन छ जमिनमा बिस्तारै चुहेर जलस्रोतमा गएर मिसिएर जान्छ र यसले गर्दाखेरि पनि प्रदूषण गर्दछ त्यसै गरी अस्पतालहरू हस्पिटल्स या प्रयोगशालाहरू ल्याबोरेटरिजबाट या उद्योग सवारी साधन मर्मत गर्ने जुन क्षेत्र छ केन्द्रहरू त्यहाँबाट पनि फोहोर मैला एवं र रासायनिक वस्तुहरूको निष्कासन हुन्छ जुन पानीको स्रोतमा मिसिन जाँदाखेरि जल प्रदूषण गर्दछ जल प्रदूषणका के असरहरू छन् त असरहरूका बारेमा पनि हेरौँ दूषित पानी हामीले पिउनाले विभिन्न रोगहरू लाग्न सक्दछ जस्तै हैजा कमलपित्त विषम ज्वरो जस्ता यसले गर्दाखेरि विभिन्न रोगहरू लाग्दछ दोस्रो भनेको जस्तै दूषित पानीले बोट बिरुवा र जुन पानीमा बस्ने प्राणीहरूलाई पनि हानि गर्दछ जलीय प्राणीहरू एक्वेटिक एनिमल्सलाई पनि हानि पुर्याउँदछ यसले बोट बिरुवाहरूको खाना बनाउने काममा पनि बाधा पुर्याउँदछ त्यसै गरी यसले विभिन्न नराम्रो खालको गन्ध दुर्गन्ध पनि फैलाउने काम गर्दछ जल प्रदूषण हुनाले यी हुन्
असरहरू हामी आजको कक्षाको अन्त्यतिर आइपुगेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृह कार्य दिँदैछु। आजको गृह कार्यको पहिलो प्रश्न रहेको छ, वातावरणीय प्रदूषण भनेको के हो? दोस्रो, वायु प्रदूषणका कारणहरू र असरहरू लेख्नुहोस्। तेस्रो, जल प्रदूषणका कारणहरू र असरहरू लेख्नुहोस्। यी प्रश्नहरू गर्नुहोला। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? तपाईँहरूको केही सुझाव या गुनासो छ भए हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।